प्रसन्नका साथ कर तिर्न आउँछ, करको दायरा बढ्छ र कर सङ्कलन करबाट सङ्कलन भएको राजस्व जति छ त्यो राजस्व फेरि प्रतिफल त्यसको जनतामा जान्छ। जनताले आफूले आइराखेको छ हामीले प्रतिफल भोगिरहेछौँ भन्ने अनुभूति गर्छ। त्यस कारण यसको यस्तो सम्बन्ध छ, त्यो सम्बन्धले नै एकअर्कालाई करको दायरा बढाउने र करको प्रतिफल राजस्वको प्रतिफल जनताले पाउने सिस्टमको ठिक ढङ्गले परिवर्तित गर्न सक्यौँ भने अथवा त्यसलाई हामीले ठिक ढङ्गले व्यवस्थित गर्न सक्यौँ भने मलाई लाग्छ हामीले जति कोसिस गरेछौँ त्योभन्दा गुणात्मक रूपले फर्क। अनौपचारिक तरिकाबाट भइरहेका कारोबारलाई औपचारिक कर प्रणालीको दायराभित्र ल्याइ करको दायरा विस्तार गर्ने कार्यलाई थप प्रभावकारी गराउने प्राथमिकता रहेको एउटा निवेदन गर्छ। कर प्रणालीमा देखा परेको न्यून बिजकीकरणको समस्या, खुला सिमानाको कारणले गर्दा अवैध कारोबार तथा कर चुहार नियन्त्रणको समस्या, दर्ता नभई कारोबार गर्ने, कारोबारको बिजक जारी नगर्ने, वास्तविक मूल्यमा बिजक जारी नगर्ने, कारोबारको लेखा नराख्ने, वास्तविक तिर्नुपर्ने कर घोषणा नगर्ने, समयमै कर नतिर्ने, कारोबारको लेखा सही किसिमले नराख्ने, बाँकी रोक्यो त समयमै भुक्तानी नगर्ने, नक्कली बिल बिजकको कारोबार बिजकको माध्यमबाट कारोबार गर्ने, झुट्टा लेखा तयार गरी कर सहभागिता नजनाउने जस्ता तथा कर चुहावट गर्ने जस्ता प्रवृत्तिलाई न्यूनीकरण गर्ने कार्यलाई उच्च प्राथमिकताका साथ अगाडि बढाइएको एउटा निवेदन गर्छ। हामी सबै व्यवसायीहरू करको दायरामा आएर सम्मानपूर्वक कर तिर्न चाहन्छौँ। यसमा कर प्रशासन पनि त्यत्तिकै महत्त्वपूर्ण हो। उनीहरूले पनि हामीसँग कसरी कर असुल गर्ने वा कसरी एउटा सामञ्जस्यता स्थापना गरेर त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ हुनुपर्छ। केही हदसम्म त्यो छ पनि, पहिलाभन्दा धेरै विकसित हुँदै आएको छ।